Have you heard the name of KP Oli? No. You haven't? No. He is like the greatest basketball player in our country. Hello everyone, namaste. I'm aaja Taupo tira jaadai chu haina ani ta mero bina chu. अनि त हामीसँग नयाँ अनुहार हुनुहुन्छ आज कौशल ह्यान्डसम जब्रो पनि होइन अकल्यान्डबाट आउनु भएको छ दुईजना अनि तिनजना भएर आज टाउपो भन्ने ठाउँ जाँदैछौँ म चाहिँ आज बिरामी भएर घरमा बसिरहेको छु सुतिरहेको छु अनि आज उतै बस्ने हामी अनि कहिले भोलि फर्किने हो अनि भोलि बिनाजु पनि काम छ अरे अनि भोलि हामी बस्ने उतै घुम्ने ओर्ने अनि टाउपोबाट फर्किने अल्छि जाँदैछौँ एकदम राम्रो छ यो बाटो चाहिँ टाउपोको हुक्का फल्समा आइपुग्यौँ होइन अनि यहाँनिर उत्रियौँ हुक्का फल्स सुरुमा यहाँ हेर्ने अनि जाने भनेर कार पार्क गेट लक 6:30 PM छत्तिसमा बन्द यहाँनिर फोन खस्न अरे फोन खस्न अरे यहाँनिर क्या सङ्लो पानी देखिएको छ गाइस क्या सङ्लो पानी है पौडी खेल्दै खेल्दै लाग्ने कति पानी छ कति पानी छ त्यही त यहाँ त सकिन्न फोर्स चाहिँ टन्नै छ क्या यसको मान्छे पानीको भित्तामा लगेर हानेको त्यहाँनिर मान्छे लगेर पछाएर भने त्यसरी अरे त्यहाँदेखि यहाँसम्म मात्रै होस्ट सङ्लो पानी है गर है पौडी खेलौँ खेलौँ लाग्ने स्क्रिनसट लिन्छु पछि है के छ तपाईँको दुई शब्द रमणीय अविस्मरणीय कस्तो लुगा पनि त्यस्तै लागेको छ समुद्र त्यस्तै सङ्ग्रो पानी जस्तै छु भन्नु पऱ्यो क्या सङ्ग्रो त्यस्तो नर्मल है क्या यहाँ यहाँसम्म मात्रै हो त फोर्थ है पौडी खेलौँ खेलौँ लाग्ने खालको यहाँसम्म त सिप लिएरै आउँछ अहिले सिप लिएर आयो भने आउँछ एक राउन्ड पुऱ्यायो होला घुमाएर अर्को लट रेडी बनाएर लिएर आउँछ एकछिन बस्दा त देखिन्छ आज मै हुँ न्युजिल्यान्ड के खतरनाक जङ्गलमै भन्दै कहाँ सोएंगे कहाँ रहेंगे कुछ पता नहीं अहिले त धेरै माथि पुग्नु हो नि त त्यहाँ त नजाने यो त यहीँ हो नि त माथि त
पुरा पिंड घुम्न आएछ त अनि पुरा पिंड घुम्न आएछ त पिंड पिंड भनेको के हो गाउँ हो के पञ्जाबी मा हम चाहिँ हुक्का फल्स घुम्यौँ हेर्यौँ होइन अनि त्यस हल्का टाइम लास्ट भिडियोहरू पनि बनाएको छु दामी दामी खालको छ दामी भयो अनि त्यहाँनिर बसेर अब यहाँ बस्न आएको छौँ तपाईँ कच्चो तपाईँ त आइरहनु भएको होला यहाँ त्यस्तो कतिचोटि भन्ने चाहिँ होइन तर आइरहेकै ठाउँ हो काम पर्दा भन्दा पनि घुम्न आउने हिसाबले नै आएको त्यस राम्रो चाहिँ फोर्सी खतरा त्यो पानीको यहाँबाट चाहिँ टाउको बजारको राम्रो भ्यू आउँदो रहेछ अनि यस्तो ठाउँ बनाइदिएको रहेछ ढुक्कसँग तर घरै घर मात्रै देखिरहेछ घरको छत चाहिँ घरको छत मात्रै देखिन्छ त अनि यस्तोले पृथ्वीनारायण शाह दिन्न त कसरी भन्नु अरे पृथ्वीनारायण शाहले यस्तोलाई त्यही पनि यो म कब्जा गर्छु नेपाल बनाउँछु एउटा एकीकरण गर्छु भन्ने त्यो एउटा एउटा जोक थियो क्या त्यो झापालीले यस्तो एकीकरण गरिदिउँ यसलाई भन्दाखेरि जो त झापालीले पृथ्वीनारायण चाहिँ झापाली भएको मान्दैन थियो अरे क्या मान्छेले यसले गफ हानु भनेर केपी ओलीले हल्का झझलको मेटाइदिइरहेको थियो केपी केपी ओलीले भने त्यहाँ त पानी जहाज कुदाइदिन्छ कुदाइदिइरहेको त्यही त यो जो बस कि त्यो एउटा बस के ल्याइ त्यो ढोकासँग खुल्ला ए होइन पब्लिक बुढाबुढी बस्ने बस हो योगा बस मतलब मान्छे नै मान्छेले कुद्ने घुम्ने राख्ने खालको बस देखेन खुल्ले पारेर दुईजना बसिरहेको छ छेउमा एउटा ड्राइभर छ एउटा केटी छ हामी चाहिँ यहाँ मालाबार नेप्लिज एन्ड इन्डियन रेस्टुरेन्ट रहेछ अनि खाजा खान आएको छौँ मोमो चाउमिन हान्ने कि छ भनेर हेर्दा भोक लागेर नेप्लिज एन्ड किचन रेस्टुरेन्ट मेन्यु चाहिँ यस्तो रहेछ तेन्जिङ र हेडमनी लाएर तेन्जिङ कस्तो लाग्यो मिठो रिकमेन्ड गर्नुहुन्छ अरूलाई होइन म पनि ट्राई गर्छु है त अब प्राइसदेखि लिएर खानेकुरा सबै थोक एकदम रिजनेबल लाग्यो क्या मलाई होइन प्राइस पनि रिजनेबल ल ताई धेरै धेरै धन्यवाद खाना पनि मिठो थियो हस् भाइ आफ्नै भेनाजीको प्रमोसन गरिदिऊ हस् ताई भिनाजीको भिनाजीको होइन भिनाजु मेरो भिनाजीको भिनाजु बुढो बुढो भिनाजु हो हुन्छ बिहे गरेपछि तपाईँ नाता लाउने हो नि अब मैले लाएको होइन नि त हामी त सबै कस्तो होला हाम्रो बुढो भिनाजुको रहेछ मालाबारमा चाहिँ भिनाजुको भिनाजु बुढो भिना के भन्दै होइन मैले भिनाजुसँग मेरो चिन्जान थिएन कि त्यो त अनि बुढीको फोटो देखाएर के भनेको दिदीको अनि तपाईँ उहाँलाई चिन्नुहुन्छ भनेर भने
मेरो बुढी हो भने त्यस्तै भन्नु अहिले त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे चिनेको छैन नि त मैले त दिदीलाई मात्रै चिनेको हो नि त दिदीको बिहानै भएको थिएन त्यो बेलादेखि चिनेको अनि दिदी पछि आयो फेरि गाडी नै छिर्न आँट्नु हो त अनि ए प्राइजहरू लेखेको छ स्टाफिक 220 घन्टाको जेट्स कि 230 पर आवर अप टु 2% अनि 60 इयर्स टु हायर जेट्स कि काय खाएर त्यसको लागि पुरै सेटअप चाहिन्छ लुगा फेर यो टाउपो लेक मान्छेले यहाँ गर्छन् भनेर गाडी लाला बालाहरू सबै एउटा एउटामा चढेर यु एन्ड मी वान डे अरे क्या हाम्रो छोराछोरी ल्याएर एउटा एउटामा कतिवटा हुन्छ यार 1, 2, 3, 4, 5, 6, 7, 8 होइन ऊ लेटर गर्ने क्या 10 जना चाहिने रहेछ एउटा एउटामा हटाउनलाई होइन मैले मेरो कुरा हरेको पछि म मेरो लाला बाला ल्याएर यहाँ टाउको ढाक्नु पऱ्यो भनेर लभ टाउकोमा ल्याएर हाम्रो एउटा एउटा लाला बाला राख्नु पर्छ अनि टाउको ढाक्नु पर्छ 2, 3, 4, 5, 6, 7, 8, 9, 10 चाहिने रहेछ दामी लेक रहेछ पौडी खाँदै मान्दिउँ जस्तो हापेन ल्याएको छ के छ विचार अरू सबै त गाउँछ त्यही पौडी मात्रै खोला पनि छ हापेन पनि छ पौडी मात्रै खेल्न आएर ज्यान जिउ पनि छ होइन मलाई डुबाउने जति छ केही छैन आउनु पर्दैन 5 मिनट पछाडि आफै तैरिन थालिहाल्छ भने मात्रै भयो ल अबको 5 मिनट पछाडि आफै तैरिन थाल्छ माथि माथि पौडी खेल्न आउनु पर्दैन क्रिस आउँछ ज्यान हुनुपर्छ भयो त्यति भयो 5 मिनट पछि त आफै तैरिने हुन्छ हेर्नु है लभलाई के भन्दो रहेछ भनेर पेन मिडा मगामा हे फाइलिती लभ आरोहा ए वेलकम पनि यहाँ रहेछ स्वागत रहेछ त हौ कहाँ देखेर स्वागत देखेर स्वागत चाइनिज अरमै बुला सुका मोहब्बत मोहब्बत यहाँ हेर्नु है मोहब्बत मोहब्बत भन्दै यहाँ रहेछ मोहब्बत त्यही त मेरो माया त भिडियो हेर्दै छिन्न होला नि त लभ ओर आरोहा माया रेन रहेछ 1 बलको $3 अरे 15 बलको चाहिँ $25 विनरलाई चाहिँ $10,000 अरे क्या ट्राई गर्न आँट्नु यहाँबाट हक्की हानेर पर छिराउनु पर्ने तुलो क्यान वी प्ले 3 गाइज इन 50 50 वटा हान्ने सक्थेनौ कहिले हानिसक्नु त्यत्रो 50 रुपियाँ त रहेछ मलाई त हान्न आउँदैन त्यही भन्दैछ अनि के सिधै 50 बल्स हो त अनि यहाँ तिनीहरूले त्यत्तिकै बुद्धि लगाएर हेर्नु त हावा यता आइरहेछ त्यो मिलाएर ओरेर पाइपमा राख्ने अनि हान्ने रहेछ हौ कमान कमान र हेर्न सिक्दै हुन्छ
50 बल भन्दै लिदे Yeah, finally. Let's see then. There, bro. See if you can hit the dive. Ooh. This looks easy, but this is hard, man. Wait, khatra hanna thalyo. Yo pakad ta ma pani hannu paryo ekchoti. Lama chira din chala. Bada bada aate ho. Aate iste ni. Teo kalo bata. Bro, we need a guidelines, man. Yeah, this club's for ladies only. Yeah, is it? Oh, isle aate ho. Ah. Bana. Bhat se ne khalo ni meri. Underneath it now. That might be better for you if you took it underneath it now. Loud, man. It's an example. Can you hold this for us? Can you hold this phone for us so that he can also? Don't step back. That's it! Oh, look it! Get one step back though. You can do it otherwise. See if you can hit the snorkel next to it, collect your balls. Took that! You missed my little. Just a little bit, yeah. Just a little. Best experience. మా ఇద్దరు ఆడి పదివేలు పదివేలు ఏసీలట ఇరవై వేలు ఏసీలట నథింగ్ వి విన్ ఎ గుడ్ డే ఫైన్ ఎ గుడ్ ఎక్సర్సైజ్ గా కోస్టల్ ఆ ఫస్ ఫస్ డాలర్ గోర నైస్ నైస్ ఎక్స్పీరియన్స్ మ్యాటర్స్ మజా ఆయత ల అన్నే ఆగో తిన హైన అంతే జాందా ఖరి తో నే కటాయు లాస్ట్ నే తో బవాల ఆనియో తో మలిన్ బవాల ఆనే అంటే పోయిలే పోయిలే సురు మా మజిక్ క్రికెట్ షాట్ యూస్ ఆందే మరి టెస్టి కొరికి ఎక్చువల్లీ తో తు కుట్టు నే కటు తు కుట్టు నే కటు కొరగైరా తు ఉస్మా మాట కటే కటేన వన తో ఆ కట్ ఎక్తియం మని చైనే వన దేర్ బాల్ బాచ కి తు నే కటు ర పోర గైదిరా గె जस मजा आयो यस्तो हकी पनि जहिले पनि टिभी मा हेर्दा खेरि हामीलाई के लाग्थ्यो थाहा छ इजी हे त्यस्तो मलाई हानि हाल्छ नि जस्तो लाग्थ्यो तर त्यो कहिले न मैले टेक्निक पनि हो तर हामी त्यतिकै हावा तालमा हाल्यो त्यो केटीले मैले हेरेको त्यो काम गर्ने केटीले खेल्दै यस्तो गर्दै थियो छेउमा लग्यो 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 अनि पुरै अलिकति मात्रै सारेर पावरले हाने के सुरुमा नाप्छ यस्तो पछाडि ल्याउँछ तान्छ दुई तिन चोटि होइन हलाउनु हुँदैन रहेछ हामी कहाँ स्टिल स्टिल भएर जस्तो गरेर अगाडि पछाडि बसेर हान्यो स्टिल हुनु पर्दो रहेछ तर त्यसले नि त हामी चाहिँ अहिले रोटोरोमा आइपुग्यौँ होइन टाउको घुमेर ओरेर टाउकोमा टाउको कस्तो लाग्यो टाउको त बाबा यो पनि फर्स्ट टाइम रोटोरो आएको यतातिर होइन अनि कस्तो लाग्यो रोटोरो चाहिँ स्मेल कस्तो छ रोटोरोको स्मेल चाहिँ अहिले बिहार लाग्यो कसरी बस्छन् भन्दै छ क्याम्पर बनाएको के यो ज्वालामुखीको बाफ ऊ देखेनौ ज्वालामुखीले हामी चाहिँ अहिले रोटोरोमा छौँ होइन अनि आज यिनीहरू नाइट स्टे गर्ने भनेर यहाँ ब्याक प्याकरमा कहिले बसेको थिएन क्या अनि ब्याक प्याकरको एक्सपिरियन्स पनि लिऊँ भनेर हामीले यहाँ तिनवटा बेड इन्कल लिऊँ होइन
यहाँनिर तिनजना सुतिन्छ, चार्जरहरू पनि रहेछ, पर्सनल बाथरुम रहेछ, अनि आज प्रोब्ली कोही पनि अरू आउँदैन, अरू रुम रहेछ क्या, हामीले चाहिँ फ्रेस रुम लिएको क्या, यहाँ कोही पनि नहोस् हामी जस्ट तिनजना हौँ भनेर कोही आएन भने केही छैन, हाम्रो तिनजनाको त्यो बेड भइहाल्यो लगेर चुज गऱ्यौँ सबसे फर्स्टमा। अनि अब यहाँ बस्ने ठाउँहरू पनि राम्रो रहेछ, कस्तो लाग्यो यहाँ बस्ने ठाउँ चाहिँ तिमीलाई ब्याक प्याकरको? होइन बवाल लाग्यो क्या मलाई बस्न गर्नु, हेर्नु न ठ्याक्कै ठाउँ सुत्ने त हामी तिनजनालाई गप एक्सपिरियन्स पनि हुन्छ नि झोलेहरूको। यहाँ हेर न लाइभ भोल्केनो रहेछ अनि यिनीहरूले पाइप लगाइदिएर माथि पार्दैछन् क्या त धुवा, बुझ्यौ? अन्त धरतीबाट एक ठाउँबाट आइरहेको थियो होला अनि यिनीहरूले अब कभर गर्दा पनि निस्किराख्यो होला हजुर, अनि पाइप राखेर मलाई त्यस्तै लाग्यो हेर त, नत्र किन यसको लागि हो क्या त्यो स्टिम पुलको लागि जस्तो लाग्यो, आफै यिनीहरूले गरेको लागि युटिलाइज गरेर स्टिम पुल बन्द युटिलाइज गरेर निकालेको ल नभ यसो घुमौँ, रोटोरा पनि रो पनि घुमेको छैन अरे, यस्तो पर्सनल पनि कपाल लाउँदा लिन पाउँछ होला जस्तो लाग्यो, हाम्रो चाहिँ त्यहाँ थियो राम्रो छ जो सानो यहाँ थर्मल पुलहरू पनि रहेछ बाबा, अनि त्यहाँ त कस्तो अलिकति कन्जेस्टेड टाइपको थियो, चिसो पानी हालेर तातो पानी हाल्यो के को स्टेकुल केही होला यो किसी जहाँ हामी पनि पाउने हो युट्युब होइन, ए खरिहरू खुट्टा हाल्दै बसेको पाटमा हाल्नु ढ्याप्पै त भरे आम्ला कस्तो हामी सर्ट छ मसँग दुइटा सर्ट छ क्या दुइटा हाफ प्यान्ट, अन्डी खोलेर भित्र राख्ने भर फेरि त्यसलाई अन्डी चाहिँ एक्स्ट्रा लाग्छ मैले म त घर छेउमै छ त्यो हाम्रो व्यापारको डिस्काउन्ट पनि छ ती जान्छ रेगुलर सही हो जस त्यहाँ बस्ने कलर टक्कसँग होइन ल लन्ड्रीको लागि चाहिँ $4 हाल्नु भन्ने रहेछ, ड्रायर पनि $4 रहेछ, यो लाइटिङहरू हेर न अनि यो बस्ने ठाउँ यो क्याबिनहरू पनि के छ प्राइस साइज सोधेर गरौँ बुझ्दा भयो त के छ होइन मस्त आयो तिन चार दिनको लागि बस्नुको लागि घुमो दिउँसोभरि के आउँदैछ दसैँ तिहार के आउँदैछ छत छत गइसक्यो सबै नयाँ वर्ष नि गयो अब दाईको बिहेको पार्टी खानुपर्छ दाई भन्न थालेछ मैले दाई र भाउजीको बिहेको पार्टी खानुपर्छ दाइले मलाई बिहे नै खुवाउनु भएन नि तिमीलाई खुवाउनु भयो पार्टी म त थिइनँ नि त म छुटेँ नि त अनि दाईको पार्टी खानु त्यस्तो अब दाइ र भाउजू भाउजू आएपछि अब दाइ र भाउजूले खुवाउनु चाहिँ त्यही भन्दा जाउँ न निस्क्यौँ भने त पार्कतिरै गएर बस्नु पऱ्यो उता अनि पार्क गएको छैन बरु पार्क गएर बसौँ हिँड्नु आनन्दले कोही पर्सनल घर हो है के हो यो होइन ट्रस्टीको घर हो के हो यो रोकौँ न त होइन न्युजिल्यान्डमा रोटोरियाको बिचमा यतिको घर हेर्नु न त्यो साइड त प्यालेस हो नि दामी सिनिक पोइन्ट रहेछ अनि यहाँ चाहिँ लेकल्यान्ड क्विन क्रुज होटल टाइपको रहेछ कस्तो दामी वेभ क्या हेर्नु पुरै वर्ल्डकै इन्डमा आए जस्तो फिल लागेन ल टाइटानिक तुम क्या अमिले त लुज वाला त्यही ठाउँ है क्या ये पौधे ये चिडिया यहाँ इतने सालों से रह रहे होंगे किस्ते देने बात बात
अब रात हो गया है, इन्हें अपना घर जाना होगा. हमारे पास खाने के लिए कुछ भी नहीं है. कहाँ सोएंगे, कहाँ रहेंगे? कस्तो वे भिटानी रहेछ है. कस्तो मजा आउँथ्यो वेमा होइन होइन हाँसहरू यस्तो यस्तो हुँदै. हामी चाहिँ यहाँ रोटोराको पार्क आएको छौँ होइन. मेरो भ्लग हेर्नु भएको छ नि तपाईँहरूले नि हेर्नु भएकोले ठाउँ अगाडि पनि आएको थियौँ. अनि ऊ चाहिँ फर्स्ट टाइम आएको रोटोरा. अनि नि हेर्छ घुम्छ भनेर यस्तो दामी पार्क छ यहाँ हेर्न ओर्न घुम्न. बेलुका चाहिँ लाइटिङहरू पनि हुँदोरहेछ कस्तो दामी. अनि खेल्नलाई पनि यहाँ पिङहरू केही केही पनि रहेछ. अब हामी त्योहरू पनि खेल्ने जाउँ हिँड खेल्न. म त भर्खर 10 वर्ष हो. के बनाइदिएर चिप्लेटी सिप्लेटी बाटो हुन्छ. ए नगाउन यार, कपीराइट लाग्छ गीतको. Have you heard the name of KP Ohli? No. You haven't? No. He is like the greatest basketball player in our country. You know a person called Donald Trump? Yeah, yeah, it's my dad. Oh, is he? He's the son of Donald Trump. Yeah. Oh my god, and he is Portuguese. Wow. Yeah, we want to see you. Tell him to invite us in White House. Yeah, I live in the White House too. Bro, so you know who killed Osama bin Laden? Oh, don't tell that man. हामी चाहिँ अब सुत्न आँटेको होइन. पुरै यो होस्टेल कोठाभरि हामी मात्र रहेछौँ. कोही पनि आएन छ ब्याकप्याकर्सहरू. अनि तिनजनाले आज पुरै रुम बुक यो कोठाकै रेनोभेट गरेर फर्स्ट टाइम आजै उद्घाटन अरे क्या. हामी नि अरे फर्स्ट हन्टिङ सन्टिङ केही भुच्छ त आउँदैन नि. भुच्छ त केही आउँदैन नि. बुरी हाम्रो बुकिङ हो आज होइन. हामीलाई लास्ट त्यही त नि रेनोभेट भएर फर्स्ट टाइम रहेछ. अनि भन्दै थियो अघि यहाँको अनुहारले पनि त्यो राम्रो रहेछ. अनि मजा गरेँ यस्तो.